कोरोना संक्रमण तीव्र बनेपछि सप्तरीमा आजबाट निषेधाज्ञा। 22 संक्रमित भेटिएपछि मोरङको रङ्गेली सील। कोरोना नियन्त्रणका उपायबारे प्रधानमन्त्री ओलीद्वारा स्वास्थ्य विज्ञसँग छलफल। सरकारको प्रयासले मात्रै महामारी नियन्त्रण गर्न नसकिने भनाइ। र दिवंगत आफन्तको सम्झनामा मनाइने गाई जात्रा पर्व आज। गाई वा मानिसलाई सिंगारी नगर परिक्रमा गराउने प्रचलन। अब खबरको सिलसिला प्रारम्भ गरौं दाहाल गौतम भेट सम्बन्धी प्रसंगबाट। आफ्नो पक्षमा बहुमत पुर्याउन नेकपाका नेताहरूले दौडधुप जारी राखेका छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीसँग भेटेर फर्किएको एक सातापछि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल उपाध्यक्ष वामदेव गौतमलाई भेट्न उनकै निवास भैँसेपाटी पुगेका हुन्। उनीहरू बीच करिब 40 मिनट छलफल भएको बुझिएको छ। प्रधानमन्त्रीलाई भेट्नका लागि गौतम आफ्नो निवासबाट निस्कनै लागेका बेला दाहाल गौतम निवास पुगे थिए। एक साता अघि दुई अध्यक्ष सामु 6 बुँदे प्रस्ताव अघि सारेका गौतम त्यस यता ओली निकट हुन पुगेको अनुमान गरिएका बेला आज दाहालले गौतमलाई भेटेका हुन्। यसअघि गौतमले नेकपा विवाद उत्कर्षमा पुगेका बेला सहमतिको लागि भन्दै 6 बुँदे प्रस्ताव अघि सारेका थिए। गौतमको 6 बुँदे प्रस्तावमा ओली एकता महाधिवेशनसम्म अध्यक्ष र प्रतिनिधि सभाको यस कार्यकालको बाँकी अवधिभर प्रधानमन्त्रीको जिम्मेवारीमा रहने उल्लेख छ। यसलाई माधव नेपाल दाहाल पक्षले गौतम ओली निकट पुगेको विश्लेषण गर्दै आएका छन्। रूपन्देहीको देवदह नगरपालिकाको क्वारेन्टिनका सुरक्षा गार्डले शरीरमा मट्टीतेल खन्याएर आत्मदाह गरेका छन्। देवदह 5 मितेरी टोलका 24 वर्षीय विपिन बस्यालले आज बिहान 3 बजेतिर शरीरमा मट्टीतेल खन्याएर आत्मदाह गरेका हुन्। जलेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याउने क्रममा मृत्यु भएको नगर प्रमुख हीरा बहादुर खत्रीले जानकारी दिएका छन्। बस्याल शीतलनगरको नेपाल मगर संघको भवनमा बनाइएको क्वारेन्टिनमा सुरक्षा गार्डका रूपमा कार्यरत रहेका थिए। उनी काममा लागेको 1 हप्ता भएको मेयरले जानकारी दिएका छन्। उनले आत्मदाह गर्नुको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको खैरहनी नगरपालिकाको होम क्वारेन्टिनमा रहेका एक पुरुषको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार उनी खैरहनी नगरपालिका वडा नम्बर 6 स्थित केसी बोरा उद्योगमा कार्यरत मजदुर हुन्। उनी यही साउन 6 गते आफ्नो घर बाराको कलैयाबाट उद्योगमा आएका थिए। सामान्य मजदुरको काम गर्ने ती 41 वर्षीय पुरुषको स्वाब सङ्कलन गरी भरतपुर कोभिड-19 प्रयोगशाला पठाउने तयारी गरिएको छ। चिकित्सकका अनुसार मृतकमा कोरोना भाइरस सम्बन्धी कुनै लक्षण देखिएको थिएन। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा नेपाली सेना थुनुवा र पत्रकार सहित 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले दिएको जानकारी अनुसार संक्रमित हुनेहरूमा 28 जना पुरुष र 6 जना महिला रहेका छन्। संक्रमित हुनेमा 14 वर्षका बालकदेखि 56 वर्षका पुरुष रहेका छन्। सोमबार अबेर राति संक्रमण पुष्टि भएका 34 मा वीरगञ्ज ब्यारेकका 28 देखि 34 वर्षका 3 जना नेपाली सेना, पर्सा वीरगञ्जका 22 वर्षका 1 जना पत्रकार, वडा प्रहरी कार्यालय बिर्ताको थुनुवा कक्षमा रहेका 20 वर्षका 1 जना थुनुवा र वयोध्या अस्पताल र नेशनल मेडिकल कलेजका 1 जना चिकित्सक रहेका छन्। त्यसैगरी वीरगञ्ज महानगरपालिकाका विभिन्न वडाका 21 वर्षदेखि 56 वर्षसम्मका 15 जना स्वेच्छाले पैसा तिरेर जाँच गराएका 36 वर्षदेखि 49 वर्षसम्मका 5 जना, पर्सा जिल्लाको पोखरिया नगरपालिका 2 का 1 जना पुरुष र 2 जना महिला रहेका छन् भने पर्सा जिल्लाको सेडवाका 22 वर्षका 1 जना थुनुवा
युवामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै बारा जिल्ला कलैयाका 29 वर्षका एकजना पुरुष र बारा जिल्ला फेटा गाउँपालिका 4 का 28 वर्षका एकजना पुरुष र सर्लाही जिल्ला मलङ्गवा 8 का 48 वर्षका एकजना पुरुष रहेका छन्। साउन 14 गतेदेखि 18 गतेसम्म स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा 34 जना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका डाक्टर उदय नारायण सिंहले जानकारी दिएका छन्। पर्सामा कोरोना संक्रमितको संख्या 614 जना पुगेको छ। कोरोना संक्रमण बढेपछि सप्तरीमा आजदेखि एक सातासम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। सप्तरी जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार आज बिहान 5 बजेदेखि साउन 26 गते साँझ 5 बजेसम्मका लागि निषेधाज्ञा जारी रहनेछ। दिन प्रतिदिन कोरोना संक्रमण तीव्रै बन्दै गएपछि अहिले प्रदेश 2 का विभिन्न जिल्लाले थमाथम निषेधाज्ञा जारी गरिरहेका छन्। यसअघि बारा र पर्साले अनिश्चितकालका लागि निषेधाज्ञा लागू गरिसकेका छन्। मोरङको रङ्गेली नगरपालिकामा एकै परिवारका 14 जनामा संक्रमण देखिएको छ। सो नगरपालिकामा सोमबार आएको PCR परीक्षणको रिपोर्ट अनुसार 22 जनालाई कोरोना संक्रमण पुष्टि भएको र उनीहरू एकै परिवारका भएको बताइएको छ। संक्रमित मध्ये 14 जना स्थानीयवासी एकै परिवारका रहेको रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाले जानकारी दिए। संक्रमित मध्ये 5 जना विद्युत प्राधिकरण रङ्गेली वितरण केन्द्रका कर्मचारी र 3 जना जिल्ला अस्पताल रङ्गेलीका कर्मचारी रहेका छन्। अस्पतालका 2 जना प्राविधिक र 1 सहयोगीमा पनि संक्रमण देखिएको छ। गत बुधबार सोनवर्षी नगरपालिका 8 शक्तिमा 45 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण ज्यान गएको थियो। मृतक पुरुष रङ्गेलीको क्लिनिक जिल्ला अस्पताल रङ्गेली हुँदै गत मङ्गलबार कोशी अस्पताल पुगेका थिए। कोशीमा रिपोर्ट पोजिटिभ देखिएपछि उनलाई धरान रिफर गरिएको थियो। धरान रिफर गरेको केही घण्टामा ती पुरुषको मृत्यु भएको थियो। संक्रमित बढेपछि रङ्गेली नगरपालिकाले बजार क्षेत्रलाई 3 दिनको लागि सिल गरेको छ। वडा नम्बर 7 को साथै 4, 6 र 8 का केही भागमा 3 दिनको लागि सिल गरिएको छ। यता जिल्ला प्रशासन कार्यालय चितवनले जिल्लाभित्र कुनै पनि भेला तथा बैठक नगर्न निर्देशन दिएको छ। कार्यालयले एउटा सूचना जारी गर्दै प्रशासन कार्यालयले जिल्लाभित्र कुनै पनि भेला तथा बैठक सञ्चालन नगर्न निर्देशन दिएको हो। जिल्लाका केही सहकारीले साधारण सभा, विद्यालयले अभिभावक भेला तथा अन्य सङ्घ संस्थाले भेला तथा बैठक सञ्चालन गरेको जानकारी आएको भन्दै प्रशासनले यस्तो नगर्नको लागि निर्देशन दिएको हो। सधैँ चहल पहल हुने विराटनगरको सडक पछिल्लो केही दिनदेखि सुनसान बनेको छ। कोरोना संक्रमितको संख्या लगातार बढ्न थालेपछि मानिसहरू घर बाहिर आउन समेत डराइरहेका छन्। दर्शकवृन्द, म विराटनगर महानगरपालिकाको यो सडकमा छु र सडक सुनसान छ। धेरै पछि यो सडक सुनसान देखिएको छ। पहिला भन्दा अहिले खरा छ। मान्छे भेटिँदैन है सडकमा। भेटिँदैन, सबैले डराइसकेको छ, तर्सिसकेको छ, बाहिर निस्किँदैन घरबाट कोही पनि। सबैमा कोरोनाको त्रास छ। यो रिपोर्ट तयार पारिरहँदासम्म विराटनगर महानगरपालिका लगायत मोरङमा 45 जना नयाँ कोरोना संक्रमित थपिएको छ, जसमध्ये विराटनगर महानगरपालिकाको 22, त्यसगरी रङ्गेली नगरपालिकाको 22 र कटरी नगरपालिकाको महिलामा कोरोना संक्रमण देखिएको छ। म त 10:30 बजेदेखि निकालेको, अहिलेसम्म अब 2 रुपियाँ काम भएको छ। मान्छे नै भेट्दैन, सर के गर्नु। कतिको छ यो लकडाउन? पहिला भन्दा अहिले जुन लकडाउन गरेको छ कति कडा छ? पहिला भन्दा त अहिले कडै छ। अब घरबाट बाहिर निस्किँदैन। अब अति आवश्यक काम परेपछि मात्रै घरबाट अब त्यही 1-2 जना निस्किन्छ। यो मोरङ जिल्लामा कोरोना संक्रमण हाई प्रोफाइलका व्यक्तिहरूमा पनि लाग्न थालेको छ। प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता चुडामणि आचार्य सहित उनका 2 जना परिवारको सदस्यमा समेत कोरोना देखिएको छ। त्यसैगरी विराटनगर महानगरपालिकामा रहेको विभिन्न
अस्पतालका कर्मचारी, स्वास्थ्यकर्मी, नर्सहरूमा पनि कोरोना देखिएको छ। दर्शकवृन्द, यो रिपोर्ट तयार पारिरहँदासम्म न्युरो अस्पतालका 3 जना नर्समा कोरोना देखिएको छ आज। त्यसैगरी कोशी अस्पतालका 2 जना स्वास्थ्यकर्मीमा कोरोना पोजिटिभ पाइएको छ भने विराट मेडिकल कलेजका 1 जना कर्मचारीमा कोरोना संक्रमण देखिएको छ। पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि मोरङमा PCR परीक्षणको दायरा बढाएको छ र अझै यसलाई बढाउनु पर्ने देखिएको छ। एभी न्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। पाल्पा कोरोना संक्रमण मुक्त जिल्ला भएको छ। पाल्पामा कोरोना संक्रमणको उच्च जोखिमको रूपमा पहिचान भए पनि पछिल्लो समय भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिको संख्या कम भएपछि संक्रमण घट्दै गएपछि पाल्पा जिल्ला संक्रमण मुक्त जिल्ला बनेको हो। पाल्पामा हालसम्म 561 जनामा संक्रमण देखिएकोमा 1 जनाको ज्यान गएको छ। 560 जना व्यक्ति निको भएर घर फर्किएका छन्। पाल्पामा 3907 जनाको PCR परीक्षण गरिएकोमा 561 जनामा संक्रमण देखिएको थियो। संक्रमित मध्ये 515 जना पुरुष र 46 जना महिला रहेका छन्। पाल्पामा अहिले आइसोलेसनमा 1 जना पनि कोरोना संक्रमित नभएको र आजको मितिसम्मलाई संक्रमण मुक्त जिल्ला घोषणा गरिएको फोकल पर्सन श्रीकृष्ण भट्टराईले जानकारी दिए। पाल्पामा सबैभन्दा बढी कोरोना संक्रमणबाट पूर्व खोला गाउँपालिका प्रभावित बनेको थियो। पूर्व खोला गाउँपालिकामा 433 जनाको परीक्षण गरिएकोमा 160 जनामा संक्रमण देखिएको थियो। सबैभन्दा कम रिब्दीकोट गाउँपालिकामा संक्रमण देखिएको थियो। रिब्दीकोट गाउँपालिकामा 126 जनाको परीक्षण गरिएकोमा 5 जनामा संक्रमण देखिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले सरकारको प्रयासले मात्रै कोरोना नियन्त्रण गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा जारी विज्ञ र विभिन्न राजनीतिक दलका नेताहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले सङ्कटलाई विरोध गर्ने अवसरका रूपमा नलिन पनि आग्रह गरेका छन्। प्रधानमन्त्रीले छलफलमा कोभिड नियन्त्रणका लागि सरकारले गर्ने कामले मात्र नपुग्ने भन्दै जनतामा चेतना जति बढाउन सक्यो कोरोनासँग लड्न त्यति सजिलो हुने धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले सङ्कटलाई विरोध गर्ने अवसरका रूपमा नलिन पनि आग्रह गरेका छन्। भोकै ज्यान जोखिममा राखेर पहिरो गइरहेको छ, ढोका लडिरहेको छ, त्यहीँ आफू गएर खटिराखेको छ, त्यस्तो मान्छेहरूको चित्त त अलिक दुख्छ होला, जो मान्छेहरू रिस्क मोडेर काम गरिरहेका छन्। त्यस कारण मेरो चाहिँ आग्रह के छ भन्दाखेरि यस्ता बेलामा, यस्ता प्रश्नहरूमा एउटा हाम्रो दृष्टिकोण निष्पक्ष हुने, हामीले अभिव्यक्ति निष्पक्ष ढङ्गले दिने र देश र जनताप्रति रेस्पोन्सिबल, यो परिपाटी एकदमै जरुरी छ। बैठकमा सहभागी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले फेरि लकडाउन गर्ने नगर्ने बारे समुदायमा कोरोना संक्रमणको स्तर हेरेर निर्णय लिन सुझाव दिएका छन्। अर्को कुरा भुल्नु कुरा के टेस्टिङ चाहिँ हो PCR त्यो हुने व्यवस्था हुन्छ। उहाँले भन्नु रिपोर्ट हो कुनै बेला आएको हो। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र गुरागाईले सरकारले प्रतिदिन 18,000 व्यक्तिको परीक्षण गर्न सक्ने गरी ल्याबको स्थापना गरिएको र हालसम्म 4 लाखको PCR विधिबाट कोरोना भाइरसको परीक्षण गरिएको जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणबारे प्रधानमन्त्री ओलीले विज्ञहरूसँग परामर्श गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा जारी छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पनि सहभागी रहेका छन्।
आफन्तको मृत्युको सम्झनामा मनाइने गाई जात्रा पर्व काठमाडौँ उपत्यका सहित मुलुकभर आज मनाइँदैछ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने गाई जात्रा पर्वमा एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई सिंगारी नगर परिक्रमा गर्ने प्रचलन छ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन नेवार समुदायमा सापारू अर्थात् गाई जात्रा मनाउने चलन छ। नेपाल अधिराज्यभर मनाइने भए पनि यो चाड विशेष गरेर नेवार समुदायमा बढी लोकप्रिय रहेको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तलाई स्मरण गर्दै यो पर्व मनाउने प्रचलन रहेको छ। धेरै वर्ष अगाडिदेखि चल्दै आएको परम्परा हो, तर यसपालि अलि कोरोनाले गर्दा चाहिँ अलि यसमा चाहिँ रौनकता अलि कम भएको देखिएको छ। अब त्यो कोरोनाले गर्दाखेरि हामी मान्छे पनि कम आइरहेको छु अनि कमै गरिरहेको छु। अब चलाउने मात्रै चलन मात्रै गरिरहेको छु। अहिले केही उ गरेको छैन। गर्ने त हामीले बाजाहरू राखेर राम्रैसँग ल्याउनु पर्ने हो, ल्याएको छैन। अहिले हाम्रो यो संस्कार मात्रै चलाएर आइरहेको छु हामी। दिवंगत आत्मालाई कुनै पनि किसिमको दुःख कष्ट नहोस् र सुख शान्ति मिलोस् भनी दान धर्म गरी गाई जात्रा मनाइन्छ। गाई जात्रामा मानिसलाई गाईको भेषमा सिंगारी देवदेवीको रूपमा पहेँलो कपडा पिताम्बर ओढाई पूजाआजा गरी नगर परिक्रमा गर्ने गरिन्छ। परिक्रमा गर्न आउनेलाई दूध मिठाई शरबत पैसा आदि दान दिने चलन छ। मृतक पुरुष भए जोगी वा ऋषिमुनि र महिला भए गाईको भेषमा प्रस्तुत गर्ने चलन छ। गाई जात्रा मनाउने प्रचलन राजा प्रताप मल्लका पालाबाट सुरु भएको मानिन्छ। आफ्ना छोरा चक्रवर्ती मल्लको असामयिक मृत्यु पश्चात पुत्र शोकले विहोल भएकी रानीलाई आफ्नो मात्रै छोराको मृत्यु नभई देशका प्रजाका छोरा छोरीको पनि मृत्यु भएको सम्झना स्वरूप यस दिन नगर परिक्रमा गराएका थिए। त्यसै बेलादेखि नै गाई जात्रा मनाउन थालिएको विश्वास गरिन्छ। धार्मिक किंवदन्ती अनुसार वर्षभरिका दिवंगत मृतात्माको हिँड्ने बाटोमा कुनै पनि बाधा अवरोध नआओस् भनी यस दिन विभिन्न मठ मन्दिर परिक्रमा गर्दै दीपबत्ती बाल्ने गरिन्छ। यस दिन दान धर्म गरी स्वयम्भूमा मृतकको नाममा सिङ फुकाउने चलन रहेको छ। गाई जात्राको अवसरमा नगर परिक्रमा गर्दा विभिन्न बाजागाजा सहित रामायणका करुण गीतहरू गाउने गरिन्छ। यस दिन दिवंगत भएका नाममा परिक्रमा गरेमा मृतात्माको अवरोधका बाटो खुल्ने धार्मिक विश्वास रहिआएको छ। गाई जात्रामा समाजमा देखिएका धार्मिक सामाजिक राजनीतिक विकृतिलाई व्यङ्ग्यात्मक शैलीमा प्रदर्शन गर्ने चलन पनि रहेको छ। यसपटक देशमा फैलिएको कोरोना भाइरसका कारण भक्तपुरमा घिन्ता सिकी नाच ननिकालिने बताइएको छ। जुन अहिले गाई जात्रा मात्र नभइकन गुला धर्म र अनि पन्जाराम पर्वलाई पनि व्यवस्थित रूपमा र कोभिड-19लाई ध्यानमा राखेर स्थगित गरिएको छ। नगरवासीहरूले शान्तिपूर्ण र भव्य सभ्य रूपमा मर्यादित रूपमा सम्पन्न गर्नको लागि सम्पूर्णले औपचारिक रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। डिस्टेन्स मेन्टेन गरेर अनि सेनिटाइजर मास्क लगाएर गर्ने भन्ने कुराहरू, धेरै मास्क नल्याउने, जुन आफ्नो परिवार 5-6 जना 10-12 जना यति मात्र आउने भनेर जुन उहाँहरूले आह्वान गरिएको छ त्यो अनुपातमा मात्र हामीले यो प्रथा चलाएको हो। अब नत्र भए त उहाँले यसलाई चाहिँ बन्दिज नै गरेको भए त हामीले कुन कदापि ल्याउने नै थिएन, गर्ने नै थिएन होला। त्यस्तै काठमाडौँमा पनि हलुका रूपमा मात्र सीमित भई सापारू जात्रा मनाइने भएको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। कोरोना भाइरस त्रासका बीच पनि बागलुङवासीले गाई जात्रा संस्कृतिलाई निरन्तरता दिएका छन्। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिंगारी
ताया मचा बनाएर बागलुङ बजारमा परिक्रमा गराइएको छ। बागलुङ सदरमुकाममा बसोबास गर्दै आएका नेवार समुदायको व्यक्तिको मृत्यु भएपछि तिनै मृतकको सम्झनामा मृत्यु भएको परिवारको घर घरबाट ताया मचा र बासा नाच प्रदर्शन गर्ने चलन रहेको भए पनि यस वर्ष कोभिड-19 का कारण बासा नाच भने स्थगित गरिएको छ। मृतकको सम्झनामा मृत्यु भएको परिवारको घर घरबाट ताया मचा निकाली नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। र त्यहाँको रौनक कस्तो रह्यो यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजेश चन्द्र राजभण्डारी। राजेश, कोरोनाको त्रास अहिले जताततै छ, दिन प्रतिदिन संक्रमितको संख्या पनि बढिरहेको छ। यद्यपि बागलुङवासीले भने गाई जात्रा संस्कृतिलाई निरन्तरता दिएको भन्ने हामीले खबर पाएका छौँ। के कसरी मनाएका छन् विस्तृतमा जानकारी गराइदिनुहोस् न। पर्व जुन विशेष गरेर नेवार समुदायले जुन वर्षभरि मरेका जुन आफन्तहरूको सम्झनामा जुन गाई जात्रा जुन ताई मचा प्रदर्शन गर्ने कार्यक्रम छ, यो वर्ष कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि हुने कि नहुने भन्ने एउटा किसिमको त्रास थियो। तर त्रासको बीच पनि आफ्नो परम्परा आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भनेर बागलुङका नेवारहरू एकजुट भएर अहिले चाहिँ जुन अब गाई जात्रा जुन प्रदर्शन गर्ने काम गरिएको छ। बिहान 4 बजीदेखि नै होइन जुन ताई मचा जुन गाई जात्रा चाहिँ प्रदर्शन गरेर बजार परिक्रमा गराउने काम भएको थियो। पर्व राजेश, नेपालमा सुरुवाती चरणमा संक्रमणको लक्षण देखिँदा र संक्रमित फेला पर्दा बागलुङमा पनि 5औं संक्रमित बागलुङबाटै देखा परेका थिए। त्यो पछिल्लो समय संक्रमण पनि देखा परिरहेको पनि छ र अहिले पछिल्लो समय जात्रा पर्व लगायतका उत्सवहरू पनि आइरहेका छन्। त्यहाँ सामाजिक दूरी लगायतका विषयहरू कतिको ध्यान दिएको पाइएको छ? प्रशासनले यसतर्फ कस्तो धारणा बनाइरहेको छ? समुदायमा जनचेतना कति पाइन्छ? अहिले चाहिँ भन्नुपर्दाखेरि जुन कोरोनाको 5औं र 6औं संक्रमित बागलुङ नेपालको 5औं र 6औं संक्रमित बागलुङको थियो र जुन 5औं र 2 जना मात्रै संक्रमित हुँदाखेरि एउटा जुन अवस्था थियो, जुन भएको अवस्था थियो, जुन मान्छेहरूमा जुन सचेतनाको अवस्था थियो भने अहिले कुनै पनि त्यो कोरोनाको कुनै गुन्जाइस छैन। अहिले समुदाय स्तरमा कोरोना फैलिएको कुरा आइरहेको छ, स्वास्थ्य कर्मीहरूलाई कोरोना लागेको कुरा आइरहेको छ। तर पनि अहिले यो जुन 15 जना भन्दा बढी व्यक्तिहरू भेला नहुनु भनेर सरकारले गृह मन्त्रालयले उर्जी जारी गरेको अवस्था छ। तर पनि बागलुङमा कोरोनाको चाहिँ संक्रमणको कोरोना चाहिँ फैलिन्छ भन्ने कुनै किसिमको गुन्जाइस नभएको कारणले गर्दा बागलुङमा निर्धक्क भएर चाहिँ यहाँ राजेश, अघिल्लो वर्ष भन्दा यस पटकको जात्रा केही फरक देखिएको छ कि उस्तै प्रकृतिको छ? गत वर्षको तुलनामा यस वर्ष नेवार समुदायका व्यक्तिहरू बढी मृत्यु भएको कारणले गर्दाखेरि पनि गत वर्षको तुलनामा त अहिले डबल तेब्बरै देखिन्छ। अहिले त्यहाँनिर सावधानीको आवश्यकता चाहिँ कस्तो प्रकारको छ? सावधानीको अवस्था किन बिहानै अब प्रहरीले चाहिँ मास्क लाउनु भएको खै भन्दै थियो। केही व्यक्तिहरूले मास्क लाएर डुल्ने काम भएको थियो भने अहिले 3 बजे पनि फेरि प्रदर्शन गर्ने कार्यक्रम रहेको छ र अहिलेसम्म प्रहरी प्रशासनले यसलाई रोक्ने बारेमा के पनि जानकारी गराएको छैन। तर पनि आफ्नो परम्परालाई चाहिँ जगाउने र आफ्नो परम्परालाई जसरी पनि हामी कायम गर्नुपर्छ भन्ने हिसाबले अहिले 3 बजे फेरि प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। राजेश, बागलुङको हकमा गाई जात्राको विशेषता, खासमा अन्य ठाउँहरूमा पनि गाई जात्रा बनाइन्छ, तर बागलुङको हकमा भने के फरक गरिन्छ, के कस्तो छ त्यहाँ? के अरे बागलुङको हकमा काठमाडौँमा हुन त बागलुङका नेवारहरू काठमाडौँ भक्तपुरदेखि आएको नेवारहरू हुन्। थोरै चाहिँ जुन संस्कृति, थोरै चाहिँ जुन देखाउने जुन परम्परा छ त्यहाँभन्दा थोरै भिन्न देखिन्छ पर्व। धन्यवाद राजेश, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजेश चन्द्र राजभण्डारी र हामीलाई कसरी मनाइँदैछ त्यहाँ गाई जात्रा यो विषयमा जानकारी गराउनुहुँदै। अब बाँकी खबर। कोरोना कहरका बीच
आत्माको शान्तिको कामना गर्दै आज ओखलढुङ्गाको सदरमुकाममा पनि नेवारी समुदायले गाई जात्रा निकालेका छन्। 1 वर्षभित्र परलोक भएका आफन्तको सम्झनामा र उनीहरूको मृत आत्माको कामना गर्दै गाई तथा मानिसलाई सिंगारेर मृतकको घरबाट गाई जात्रा निकालिएको हो। दिवंगतको सम्झना गर्दै गाईलाई सिंगारेर निकालिएको गाई जात्रालाई नेवारी समुदायले ओखलढुङ्गा सदरमुकाम परिक्रमा गराएका छन्। आजका दिन 1 वर्षभित्र परलोक भएका आफन्तको सम्झनामा सिंगारिएको गाई सहित सदरमुकाम परिक्रमा गर्दा मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने नेवारी समुदायमा धार्मिक जनविश्वास रहिआएको छ। गाई जात्राको अवसर पारेर गाई जात्रासँगै रामायण पनि निकालिएको छ। काठमाडौँ पछिको जात्रा मनाइने जिल्ला पाल्पामा यस वर्ष कुनै जात्रा मनाइएन। गाई जात्राको दिन भिडभाड हुने तानसेन सुनसान बनेको छ। न त तानसेनमा गाई जात्रा निकालिएको छ न त गाई जात्रा हेर्ने दर्शक नै तानसेन आएका छन्। सयौं वर्षदेखिको परम्परा यो वर्ष तानसेनमा तोडिएको छ। पाल्पामा नेवारी समुदायको सिको गरी अन्य जातिहरूले गाई जात्रा निकाल्ने प्रचलन बढ्दै गएको थियो। तानसेनमा नेवारी समुदायसँगै अन्य जातिहरूले मृतक परिवारबाट गाई जात्रा निकाल्ने प्रचलन रहेको छ। नेवारी समुदायबाट निकालिने गाई जात्रा कोभिड-19 को संक्रमण जोखिमका कारण प्रभावित बनेका छन् भने तानसेनमा बिहानैदेखि राति 10 बजेसम्म विभिन्न किसिमका गाई जात्राका दृश्यहरू देखिँदै आएका थिए। र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता अनिल लिगल। अनिल, पाल्पा काठमाडौँ पछिको जात्राको रौनक हुने जिल्ला हो। अहिले त्यहाँ जात्रा नमनाइएको भनिएको छ। यो निर्णय प्रशासन तहबाट भएको कि समुदाय स्तरबाट नै स्वतस्फूर्त निर्णय भएको? विष्णु, यस वर्ष पाल्पामा कोरोना भाइरसको कारण पाल्पामा जात्रा ननिकाल्ने भनेर प्रशासनबाट नै हामीलाई पाल्पाको कुनै पनि जात्रा भनेर प्रशासनबाट त्यस्तो किसिमको एउटा आइसकेपछि पाल्पामा हुने यो विभिन्न जात्राहरूमध्ये गाई जात्रा यतिखेर पाल्पामा त्यसै रौनकता साथ मनाइने गर्दै गइन्थ्यो भने यस वर्ष कोरोनाले गर्दाखेरि नै प्रशासनबाट रोक लगाइएको छ र एक आधा मान्छेहरूले पनि कसरी हुन्छ डिस्टेन्स कायम गरेर मास्क लगाएर थोरै मात्रामा भए पनि 1-2 जनाले आफ्नो मृतकहरूको सम्झनाको लागि उनीहरूले प्रक्रिया चाहिँ पुर्याइएको छ। घर घरमा प्रक्रिया पुर्याउने काम चाहिँ भएको छ। ठुलो प्रकारको जात्रा ननिकालिए पनि यसरी सूचना प्रशासनको सूचना आइसकेपछि पाल्पामा जात्रा चाहिँ एकदमै कम भएको छ। किनभने पाल्पामा जात्रा हेर्नलाई पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँचीबाट मान्छे हेर्नलाई आउँथ्यो। त्यति राम्रो जात्रा निकालिन्थ्यो भने पाल्पामा यस वर्ष चाहिँ नि ती मान्छेहरू पनि नहुने भन्ने जानकारी पाएपछि पाल्पामा कुनै पनि मान्छे त्यस्तो आएको छैन। अनिल, पाल्पा संक्रमण मुक्त जिल्ला भयो भनेर केही समय अगाडि हामीले खबर प्रसारण पनि गर्यौं। अहिले फेरि जात्रामा रोक लगाइएको प्रशासन तहको निर्णय छ। त्यहाँका स्थानीयहरूको, त्यहाँको समुदाय स्तरबाट प्रतिक्रिया चाहिँ के छ? समुदायहरूको पनि प्रतिक्रिया अबले यो कोरोना संक्रमणको यो पाल्पामा चाहिँ मुक्त भएको अहिले हालसाल भएको हुनाले यस जिल्लामा पहिला संक्रमण देखिए पनि अहिले चाहिँ देखिएको छैन। मुक्त भएको भनेर हामीले जिल्ला प्रशासन, जिल्ला जनस्वास्थ्यबाट हामीले जानकारी पाएका छौँ र मुक्त भए अनुसारले पाल्पामा चाहिँ अहिले कोरोना नभएको हुनाले समुदायहरू त खुसी भएका छन्। यद्यपि पाल्पाको जात्रा भनी गर्न नपाउँदाखेरि अनिल, पक्कै पनि निकै सुखद खबर पनि हो। जति पनि संक्रमण भए अहिले संक्रमण मुक्त भइसकेका छन्। अब फेरि गाई जात्राकै कुरा गरौँ। हुन त काठमाडौँ पछि बढी जात्रा मनाइने जिल्लाको रूपमा पनि हेरिएको छ। जात्राकै कुरा गर्दा चाहिँ खासमा के छ त्यस्तो विशेषता चाहिँ के कसरी मनाइन्छ? त्यसको एक खालको चाहिँ छुट्टै
प्रकारको जात्रा पनि यसलाई लिइन्छ, यो विषयमा चाहिँ के छ पाल्पाको हकमा? पाल्पाको हकमा भने गाई जात्रामा निकाल्ने एउटा रामायण निकालिन्छ भने, अनि गएर निर्गुण निकालिन्छ, अनि निर्गुण निकाल्ने, अनि त्यसपछि मान्छेको स्वरूप बनाएर गाई निकाल्ने, ढाहा मचा निकाल्ने प्रचलन चलिआइरहेको छ भने हुन सक्नेहरूले रामायण बिहानबाट निकालेको साँझसम्म निकाल्ने एउटा गाना गाएर, भजन कीर्तन गाएर, विभिन्न रामायणको आकृति बनाएर बालबालिकाहरूलाई सिँगार पटार गरेर पाल्पाको विभिन्न जिल्लाका ओडाहरूमा नगर परिक्रमा गरेर पाल्पाको रहेको यो दरबार क्षेत्रमा लगेर त्यहाँ लगेपछि आफ्नो दिवंगत आत्माको चिर शान्तिको कामना हुन्छ भन्ने जनविश्वास पुरानो कालदेखि नै आइरहेको हुनाले पाल्पामा। धन्यवाद अनिल, र यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अनिल लिगल, र हामीलाई पाल्पामा कसरी मनाइन्छ जात्रा यो विषयमा जानकारी गराउनु हुँदै थियो। त्यसै गरी काठमाडौँ पछिको जात्रा मनाइने जिल्ला पाल्पामा यस वर्ष भने कुनै पनि जात्रा मनाइएको पाइएको छैन। यो विषयमा हामीलाई विस्तृतमा जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता अनिल लिगलले। अब बाँकी खबर। ललितपुरको दक्षिण भेगमा अवस्थित ऐतिहासिक नगर बुग्मतीमा मतैया पर्व मनाइएको छ। वर्षभर दिवंगत भएका आफन्तको सम्झनाका स्वरूप मृत आत्माको अवरोधका बाटोहरू खुलोस्, सुखावती भुवनमा बास होस् भन्ने कामनाका साथ बुग्मतीवासीले चैत्य मठ मन्दिरको परिक्रमा गरी मतैया पर्व मनाएका छन्। धूप बत्ती सुकुण्डा बाली आफ्नो गच्छे अनुसार दान धर्म गर्दै बुङ्मतीवासीले मतया पर्व मनाएका छन्। विभिन्न वेशभूषामा सजिएर बुङ्मती क्षेत्रमा रहेको बिहार, चैत्य, मठ मन्दिर आदिको परिक्रमा गर्दै बुङ्मतीवासीले मतया पर्व मनाएका छन्। यस पर्वमा विशेष गरी आफ्ना दिवंगत भएका आफन्तको सम्झना गरी मृत आत्माका अवरोधका बाटाहरू खुलोस् भनी कामना गर्दै सुखावती भुवनमा बास होस् भनी परिक्रमा गर्ने परम्परा रहेको छ। मतया मनाइएको समयमा लाखेनाच समेत निकालिएको थियो। सांस्कृतिक बाजा गाजाका साथै नेकु बाजा अर्थात् सिङबाट निर्मित बाजा समेत फुकिएको थियो। रातो मच्छेन्द्रनाथ बहालबाट सुरु भएको मतया नगरको परिक्रमा गरी पुनः मच्छेन्द्रनाथ बहाल पुगी सम्पन्न भएको हो। यो महिनामा दान धर्म गरे ठुलो पुण्य मिल्ने विश्वास रहेका कारण दीपङ्कर बुद्ध, बोधि सत्य आदिलाई पनि पुज्ने गरिन्छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। लकडाउन खुकुलो भएसँगै देशमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गएपछि देशका मुख्य शहरहरूमा निषेधाज्ञा जारी गरिएको छ र केही ठाउँमा संक्रमितको संख्या देखा परेपछि सो क्षेत्रलाई सिल पनि गरिएको छ। मोरङको रङ्गेली नगरपालिकामा एकै परिवारका 14 जनामा संक्रमण देखा परेपछि त्यस क्षेत्रका केही स्थान सिल गरिएको जानकारी आएको छ। थप जानकारीका लागि मोरङबाट संवाददाता रविन्द्र बराल सम्पर्कमा रहनु भएको छ। रविन्द्र, मोरङमा एकै परिवारका 14 जनामा संक्रमण देखिएको जानकारी आयो। उनीहरूलाई अहिले होम आइसोलेसनमा बस्न भनिएको छ कि अन्य कतै लगेर उनीहरूलाई उपचारको लागि त्यस्तो खालको तयारी भएको छ? अहिले मोरङको रङ्गेली नगरपालिका 7 मा एकै परिवारका 14 जनालाई कोरोना पोजिटिभ फेला परेपछि अहिले रङ्गेली बजार पूर्ण रूपमा सिल गरिएको छ भने उनीहरूलाई जुन 14 जनालाई चाहिँ अहिले रङ्गेली स्थित जनता क्याम्पसको क्वारेन्टाइनमा चाहिँ राखिएको छ भने त्यसै गरी जनता क्याम्पसमा राखिएको छ। रङ्गेली अस्पतालको 3 जना अस्पताल। रविन्द्र, उनीहरूमा कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएको छ कि छैन यो विषयमा जिल्ला स्वास्थ्य कार्यालयले के बताएको छ? अहिले यस विषयमा जिल्ला रङ्गेलीको हकमा चाहिँ रङ्गेली नगरपालिकाले चाहिँ आफ्नो चाहिँ एरियालाई चाहिँ कोरोना बढी देखिएपछि चाहिँ सिल गरिएको छ। विष्णु,
अहिले सिल गरिएपछि त्यहाँनिर कन्ट्र्याक्ट ट्रेसिङ, नमुना सङ्कलन लगायतको गतिविधिको लागि के तयारी हुँदैछ? एकै परिवारको 14 जनालाई कोरोना फेला परेपछि आज रङ्गेली नगरपालिका भित्रका 14 जना नजिकमा आएका लगभग 200 जनाको चाहिँ अहिले PCR को चाहिँ अहिले सङ्कलन गरिरहेको छ। विष्णु, रविन्द्र, जिल्ला अस्पताल र प्राधिकरणमा कार्यरत उनीहरू भएको जानकारी छ। त्यस्ता कार्यालय, ती दुईवटा कार्यालयमा चाहिँ पछिल्लो व्यवस्था के छ? अहिले रङ्गेली जिल्ला अस्पतालमा चाहिँ होम क्वारेन्टाइनमै राखिएको छ। योभन्दा अगाडि रङ्गेली अस्पतालले पनि आफ्नो 3टा क्वारेन्टाइन बनाएको थियो भने अहिले 3 जना अस्पतालका 3 जनालाई चाहिँ वहीँ राखिएको छ भने जुन विद्युत प्राधिकरणका लागि चाहिँ अहिले रङ्गेली जनता क्याम्पसमा नै राखिएको छ। विष्णु, धन्यवाद रविन्द्र। संवाददाता रविन्द्र बराल मोरङबाट सम्पर्कमा रहनु भएको थियो। रङ्गली नगरपालिकामा एकै परिवारका 14 जनामा संक्रमण देखा परेपछि सो ठाउँलाई सिल गरिएको छ र केही व्यक्तिको नमुना परीक्षण गर्ने तयारी भइरहेको छ। अब बाँकी खबर। वर्षौंदेखि माटोको चुलोको धुवामा आँखा भत्भती पोल्दै खाना पकाउँदै आएका महोत्तरी जलेश्वरका दलित महिलाको दैनिकी नै फेरिएको छ। गर्मीको आगोको राप र धुवाको पीडा खेप्दै आएका उनीहरूको जीवन जिउने शैलीमा नै परिवर्तन आएको हो। 2 नम्बर वडालाई धुवामुक्त बनाउन जलेश्वर नगरपालिकाले पासवान टोलमा गरिब, विपन्न र निम्न आय भएका दलितहरूलाई ग्यास सिलिन्डर तथा चुलो निःशुल्क वितरण गरेपछि उनीहरूको दिनचर्या फेरिएको हो। वडा कार्यालयले 200 घरमा ग्यास सिलिन्डर र चुलो वितरण गरेको हो। वडाका बासिन्दाले यसअघि भान्सामा दाउरा प्रयोग गर्दै आएका थिए। ग्यास पाएपछि दङ्ग देखिएका स्थानीयले आफूलाई राहत मिलेको बताए। चुल्ही पर भान्सा करै छलिए, माथा दुखाइ छलै धुआँ से, आँखि दुखाइ छलै, गैस बरून भए गैस देलकै। तैयासँ हमरा सबके आब बढ़िआँसँ भनसा करै छी, खाइ छी, निमनसँ रहै छी। पहिले हमसब जरना पता से करै छलिए तऽ आँखिमे धुआँ उआँ लगै छलैए। अभी गैस देलखिन तऽ ओहि गैस पर भनसा बनै ही तऽ बढ़िया। धुवाँले श्वास प्रश्वास, दम र क्षयरोगका बिरामी बढेपछि वडाले ग्यास वितरण गरेको हो। भान्सामा काम गर्ने गृहिणीको स्वास्थ्यलाई मध्यनजर गरेर ग्यास बाँड्ने काम भएको वडा कार्यालयले जनाएको छ। धुवामुक्त समाज बनाउने उद्देश्यले ग्यास सिलिन्डर सहित चुलो वितरण गरिएको वडा कार्यालयले जनाएको छ। हाम्रो वडामा धुवाँ रहित कार्यक्रम गर्नलाई र हाम्रो वडा चाहिँ स्वच्छ रहोस् भनेर हामीले चाहिँ 200 घर परिवारलाई मतलब ग्यास चुलो वितरण गरेको। यो चुलोमा वडाको बजेट भनेको 19 लाख छ। हामीले 200 परिवारलाई वितरण गर्दैछौँ। दैनिक ज्याला मजदुरी गरी साँझ बिहानको रासन जोहो गर्दै आएका यस ओडाका बासिन्दाले खाना पकाउनका लागि दाउरा तथा गोबरको गुइठाको प्रयोग गर्दै आएका थिए। कमलेश मण्डल, महोत्तरी। दक्षिण अमेरिकामा लोकप्रिय ड्रागन फलप्रति नेपालीको आकर्षक बढिरहेको समयमा पूर्वी नेपालका किसानले समेत व्यावसायिक खेती गरी राम्रो आम्दानी लिन थालेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका क्षेत्रका केही किसानले व्यावसायिक रूपमा ड्रागन फलको खेती गरी राम्रो आम्दानी गर्न थालेका हुन्। मोरङ सुन्दर हरैचा नगरपालिकाले ड्रागन फलको बिरुवा उपलब्ध गराएपछि केही वर्ष अघि खेती सुरु गरेका वडा नम्बर 11 का रेणु प्रसाद श्रेष्ठले 4 कट्ठा जग्गामा ड्रागन फल लगाएका छन्। 2 कट्ठा जग्गामा लगाएको ड्रागन फलको उत्पादनबाट 50,000 देखि 60,000 अघिल्लो वर्ष आम्दानी लिन सफल भएको र अहिले 2 कट्ठामा थप खेती गरिएको कारण आगामी वर्षदेखि अझ बढी आम्दानी लिन सकिने श्रेष्ठले अनुमान गरेका छन्। यो चाहिँ मलाई नगरपालिकाले नमुनाको रूपमा दिनुभएको थियो। त्यसैले मैले गोडमेल गरेर अलिकति बढाएको छु। डाँडा किता नहुने, पानी नलाग्ने बगर किता छ भने चाहिँ यो फलफुल लाउनु हो भने बाख्रा पनि पालिने, आम्दानी पनि सजिलो हुने। धेरै गोडमेल गर्नुपर्ने, घाँस काटिदियो, अलिअलि मल हालिदियो, बाज भयो। 500 देखि 800 रुपैयाँ प्रति केजीका दरले बिक्री हुने ड्रागन फल कम खर्चमा बढी आम्दानी लिन सकिने समेत खेती भएको किसानहरू बताउँछन्। सुन्दर हरैचा 3 गछियाका रामप्रसाद राईले 3 वर्ष अघिदेखि ड्रागन फलको व्यावसायिक खेती गर्दै आएका छन्। राईले विश्वमै नामी फलका रूपमा रहेको ड्रागन फलको व्यावसायिक खेती गरेर बिरुवा र फल उत्पादन गरी बिक्री वितरण गरेर राम्रो आम्दानी लिन थालेको बताउँछन्। यो ड्रागन फ्रुट विश्वको नामी फ्रुटहरुमध्येको चाहिँ के भने यो फ्रुट पर्छ र यो मैले
3 वर्ष अगाडि मोरङको पूर्व दक्षिणबाट ल्याएको हो बिरुवा, 2टा बिरुवा लिएर रोपेँ र अहिले मेरोमा चाहिँ के भने एक किसिमले भन्यो भने बोट त्यति धेरै नभए पनि प्रशस्त भइराखेको छ। सिँचाइको समस्या हुने डाँडो जमिनमा समेत राम्रो उत्पादन हुने भएका कारण श्रेष्ठ र राई मात्र नभएर पूर्वी नेपालका धेरै किसानमा ड्रागन फल खेती आकर्षणमा पर्न थालेको छ। एउटा फल 500 ग्रामसम्मको फलाउन पूर्वी तराईका किसानहरू सफल भएका छन्। ड्रागन फल प्रति किसानहरूको आकर्षण बढिरहेको समयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले समेत ड्रागन फलको सफल अनुसन्धान गरेर बिरुवाहरू किसानहरूलाई बिक्री वितरण गर्दै आएको छ। पाँचथरको कुमायक क्षेत्र गाउँपालिका केन्द्र अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण उच्च जोखिममा परेको छ। वर्षातको कारण विभिन्न स्थानमा बाढी पहिरो जाँदा गाउँपालिका केन्द्रको यासोक बजार जोखिममा परेको हो। मापदण्ड विपरीत विकास निर्माणको काम हुँदा बजारमा रहेका घर जोखिममा परेको स्थानीयवासीले बताएका छन्। उदो यो ग्राउन्ड चाहिँ धेरै उदो डाउन बनाएर खन्देको उसले गर्दाखेरि उभो बस्तीलाई चाहिँ धेरै असर भएको छ। यो अब गाउँपालिका र अब इन्जिनियरले कस्तो मापदण्ड अनुसार निरीक्षण गरेर चाहिँ यो भूमिमा चाहिँ स्टाभेटरहरू चलाउन निर्देशन दिएको हो, यो चाहिँ अब गाउँपालिका इन्जिनियरको कुरा हो। जमिन धेरै तल गइरहेको उसले गर्दा चाहिँ यो बस्तीलाई धेरै असर परिरहेछ। अब यसको लागि चाहिँ अब के हुन्छ गाउँपालिकाले, अब यहाँको बस्तीले के भन्दछन्, अब यो मैले मात्रै भनेर भएन। पहिरोका कारण विभिन्न स्थानमा विद्युतको पोल बगाएको छ। पहिरोले विद्युतको पोल बगाउँदा जिल्लाको तुम्बेवा, फाल्गुनन्द र कुमायक गरी 3 गाउँपालिकाका हजारौं घरधुरी मारमा पर्दै आएका छन्। पहिरोले गाउँपालिकाको निर्माणाधीन आवासीय भवन र यासोक स्वास्थ्य चौकीको भवन पनि जोखिममा परेको छ। नेपाल आयल निगमले नयाँ पेट्रोलियम पम्पको लागि खोलेको नयाँ आवेदन खारेज गरेको भन्दै नयाँ पेट्रोल पम्पको लागि निवेदन दिनेको विरोध रहेको छ। नेपाल आयल निगमले नयाँ विक्रेता नियुक्तिको लागि गत वर्ष 2076 वैशाख 17 गते आह्वान गरेको सार्वजनिक सूचना खारेजी गरेको भन्दै निगमले गरेको निर्णय तत्काल सच्याउन बागलुङका व्यवसायीले माग गरेका हुन्। जहाँ तपाईको पेट्रोल पदार्थको पहुँचमा कमी छ त्यहाँनेरको व्यवसायीलाई समेत मर्का पर्ने गरी सूचना मार्फत रद्द भएको जानकारी प्राप्त भएको छ। यसका विरुद्ध हामी बिस्तारै तत्त क्षेत्रका जहाँ आवश्यकता छ, जहाँ माग बढी छ त्यहाँको साथीहरू बीच समन्वय हुँदैछ र हामी अब हामीलाई अन्याय भएको महसुस गरेको हुनाले हामी कानुनी उपचारमा अगाडि बढ्ने हामीले ठहर गरेका छौँ। निगमले पेट्रोल पम्प नयाँ खोल्न अनुमति दिने सूचना जारी गरेपछि बागलुङका 6 जना व्यवसायीले नयाँ पम्प सञ्चालन गर्न प्रक्रिया पूरा गरी अगाडि बढेका थिए। आफूहरूले सबै मापदण्ड पूरा गरेर प्रक्रियामा अगाडि बढाउँदा समेत खारेज गरेर अन्याय गरेको व्यवसायीको भनाइ छ। कोभिड-19 कोरोनाको महामारीमा अब हामीलाई यो सहजता भयो भए हामी काम गर्न एकदम उत्साही थियौँ। राज्यको लागि केही गरौँ भनेर आएका हौँ, तर यसको थिप विपरीत भयो। यसको लागि हामी विभिन्न संसदीय समितिहरूमा र पदमा केही जुटाउँदैछौँ। पदमा पुरा भयो भने अक्टियासम्म पनि हामी जाने तयारी गरेका छौँ। यता निश्चित मापदण्ड बनाएर फेरि आवेदन आह्वान गरिने निगमले जनाएको छ। निवेदकहरूको निवेदन शुल्क प्रक्रिया पुर्याएर फिर्ता दिने पनि निगमले बताएको छ। महोत्तरी जिल्लाको बर्दिवासमा नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार केन्द्र स्थापना गरिएको छ। सवारी दुर्घटना हुँदा पश्चिम राजमार्ग र बीपी राजमार्गमा रगत अभावका कारण दर्जनौं मानिसको ज्यान जाने गरेकाले बर्दिवास 4 गौरी डाँडामा उक्त रक्त सञ्चार केन्द्र सञ्चालनमा ल्याइएको हो। बर्दिवास उद्योग वाणिज्य सङ्घ तथा अन्य समाजसेवी उद्योगी व्यवसायीको 1 करोड रुपियाँको लागतमा निर्माण गरिएको रक्त सञ्चार केन्द्रको भवनमा केन्द्रका लागि आवश्यक पर्ने अत्याधुनिक उपकरण, भ्यान र 5 कोठे वाताकुलित भवन बनाइएको छ। मासिक 150 पोइन्ट रगत सङ्कलन र वितरण गरिएको बर्दिवास रक्त सञ्चार केन्द्रको आफ्नै भवन बनेपछि सेवा अझ भरपर्दो र प्रभावकारी भएको छ। नेपाल स्थित जापानी दूतावास अगाडि जापान जान नो अब्जेक्सन लेटर लिनेको भिड लागेको छ।
विदामा नेपाल आएका तर कोरोनाका कारण यतै रोकिएका नागरिकहरू पुनः जापान जानको लागि नो अब्जेक्सन लेटर लिनको लागि लामो लाइन लागेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाका कारण सम्पूर्ण उडान बन्द भएका थिए। अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै विदेशबाट नेपाल आएकाहरू यतै रोकिएका थिए। जापान सरकारले अगस्त 5बाट जापानमा नेपालीको प्रवेश खुल्ला गरेपछि नो अब्जेक्सन लेटरको लागि दूतावास आउनु परेको सेवाग्राहीले बताएका छन्। नो अब्जेक्सन लेटर लिनको लागि चाहिँ अहिले हामी यहाँ लाइनमा छौँ। एउटा सानो फर्म भरेर बुझाउनु पर्ने हुन्छ। त्यो बुझाइसकेपछि अनि जापान जाने रिएन्ट्री गरेर आएको व्यक्तिहरूलाई अनुमति छ। नयाँ भिसा भने अहिले खुलाइएको छैन। यसअघि नै जापानमा बसेर अध्ययन गरिरहेका, रोजगारी गरिरहेका र विदामा नेपाल आएका नागरिक मात्रै जापान जान पाउनेछन्। उहाँहरूको लागि चाहिँ यहाँको गभर्मेन्टले रिएन्ट्री पेपर लिनुपर्छ है। यहाँबाट यहाँको एमएससीबाट दूतावासबाट रिएन्ट्री पेपर लिएर आफ्नो जस्तै कोरोना 72 घण्टा पहिलेको चाहिँ रिपोर्टहरू देखाएर अनि आफ्नो टिकट काटेर नेपाल एयरलाइन्सबाट जान सक्छ भनेर उसले यो नियम ल्याएको हुनाले अहिले उसले यसको फर्मको लागि लाइन बसिरहेको। दूतावासले नो अब्जेक्सन लेटर दिएपछि जापान उड्नुभन्दा 72 घण्टा अगाडि कोरोना रिपोर्ट नेगेटिभ आएको हुनुपर्नेछ। उपत्यका सहितका देशभरि संक्रमितको जोखिम बढे पनि दूतावासमा सेवा लिन आउनेहरूले मास्क लगाउने बाहेक अन्य स्वास्थ्य सुरक्षाका उपाय भने अपनाएको देखिएको छैन। ओखलढुङ्गाको रमाइलो डाँडा रुम्जाटार सडकमा बिछाइएको कालोपत्रे कामै नलाग्ने गरी उप्किएको छ। 9 महिना अघि बिछाइएको कालोपत्रे उप्किएपछि ठेकेदार कम्पनीलाई कारवाही गर्नुको सट्टा त्यही कम्पनीलाई पुनः कालोपत्रे गर्नको लागि निर्देशन दिएको छ। एसियाली विकास बैंक र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख लागतमा आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गा मार्फत सञ्चालित रमाइलो डाँडा रुम्जाटार सडकको अधिकांश भागको कालोपत्रे उप्किएको छ। कालोपत्रे उप्किएपछि कार्यालयले ठेकेदार कम्पनीलाई पुनः कालोपत्रेको काम थाल्न निर्देशन दिएको छ। कार्यालयको निर्देशनसँगै ठेकेदार कम्पनीले पुनः कालोपत्रेको काम गर्न सिस्ने खोला, बडालु, सानिटार लगायतका खण्डमा डोजर लगाएर उप्किएको कालोपत्रे हटाउन सुरु गरेको छ। जुन डिबिएसटी गरिएको ठाउँमा डिबिएसटी नटिक्ने किसिमको माटो र भूगोलको कारणले गर्दाखेरि पनि डिबिएसटी उक्किएको छ। ती क्षेत्रहरूमा अब अहिलेको हालको भारी वर्षात भइरहेको पिरियडमा केही काम गर्न सकिँदैन। अब यसलाई सच्याउने, करेक्सन गर्ने र रेक्टिफिकेसन गर्ने भनेको अब मनसुन पिरियड रोकिसकेपछि तुरुन्तै उपयुक्त तरिकाले त्यसलाई करेक्सन गर्ने र डिबिएसटी गर्नुपर्ने क्षेत्रमा डिबिएसटी गर्ने र अन्य तरिकाले सच्याउन मिल्ने ठाउँमा अन्य तरिकाले काम गर्ने छलफल भएको छ। 18 महिनामै सक्ने गरी 2074 सालमा काम थालिएको भए तापनि यो सडकमा ठेकेदार कम्पनीले विभिन्न बाहना बनाएर ढिलाइ गरेको थियो। यो सडकको केही अप्ठ्यारा भागमा कालोपत्रे गरिएकै थिएन। कालोपत्रे गरिएको भनिएको सडकका केही भागमा हिलो जमेको छ। सडकमा ठेकेदारको लापरवाहीका कारण डिबिएसटी कालोपत्रेको काम गुणस्तरहीन भएको स्थानीयको आरोप छ। कार्यालयले भने भारी वर्षा, डिबिएसटी नटिक्ने माटो र भूगोलका कारण डिबिएसटी कालोपत्रे उप्किएको जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला प्रदेश 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदलिरहेको छ। अपराह्नपछि प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशको केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा काला हिट, लामखुट्टेको काल। जब काला हिट चल्छ लामखुट्टे मर्छ र हरेक साँझ